धनगढी महानगरपालिकाभित्र सडक सम्बन्धी चाहिँ खास गरिकन कालोपत्रे सडक चाहिँ मक्सिरपुससम्म जहिलेसम्म हाम्रो टाइम यो तापक्रमको अवस्था ठिक थियो त्यहाँसम्म चाहिँ पुराना अधुरालाई सम्पन्न गरियो र तिनको भुक्तानी गरिएको छ। लगभग हामीले चाहिँ 3-4 किलोमिटर सडक पुरानो बाँकी रहेको थियो, त्यो चाहिँ हामीले सम्पन्न गरेका छौँ। अहिले चाहिँ सडक निर्माण काम धमाधम प्रत्येक वडामा भइरहेको छ। कालोपत्रे सडकका लागि बेससम्मको तयारी लगभग ठ्याक्कै डाटा बेस आउनु बाँकी छ, तर पनि टेन्टेटिभ भन्नुपर्दा लगभग हाम्रो 20-25 किलोमिटर सडकहरू चाहिँ सब बेस र बेस तयारीको अवस्थामा छन्। र हामी फागुनको 15 गतेदेखि कालोपत्रे सुरु गर्ने भनेर हामीले चाहिँ सोच राखेका छौँ। मौसमले साथ दियो भने अगाडि पनि हुनसक्छ। त्यस्तै ग्राभल सडकहरू खास गरिकन ग्रामीण वडाहरूमा धेरै सडकहरू ग्राभलमा गएका छन्, खास गरिकन फुलबारीतिर उर्मातिर त्यहाँ चाहिँ कालोपत्रेभन्दा ग्राभल कच्ची बाटाहरू बढी भएकोले ग्राभल सडकहरू छन्। ती ग्राभल सडक 25-26 किलोमिटर सडकहरू चाहिँ अहिले चाहिँ धमाधम निर्माण भएका अवस्था छन् र केही योजनाहरू सम्पन्न भएर चाहिँ भुक्तानी पनि भइसकेको अवस्था छ। र साथसाथै अझै हामीले चाहिँ योजनाहरू धेरै 600-700 को हारिमा योजनाहरू स्वीकृत भएका योजनाहरू भएकोले हामी सम्झौता गर्ने कार्यक्रम पनि सँगसँगै गरिरहेका छौँ र यो सम्झौता र सँगसँगै काम पनि भइरहेका हुनाले अहिले ठ्याक्कै जम्मै सडकहरूको चाहिँ प्रत्येक वडाबाट को प्रगति आउनु बाँकी छ। त्यो आइसकेपछि हामी सङ्घहरूमा त्यसको चाहिँ सूचना दिनुपछि केही दिन लाग्छ। हाम्रो सालाखाला कति जति पिच होला, यसपट्टि चाहिँ कति जति ग्राभल होला सर? सालाखाला हाम्रो बजेटले भ्याउने भनेको यो वर्ष हामी सालाखाला 20 किलोमिटरसम्म कालोपत्रे र चाहिँ 40-45 किलोमिटरसम्म ग्राभल सम्पन्न गर्ने चाहिँ लक्ष्य लगभग छ। तर पनि अझै यसमा ठ्याक्कै भन्न सकिने अवस्था छैन, किनभने आजका दिनसम्म पनि हामी विशेष अनुदान, सम्पर्क अनुदान अनि यो नगर स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अनि त्यसपछि जिल्ला विकास समिति यो समन्वय समितिको आफ्नै कोषको कार्यक्रमहरू पनि फेरि थप चाहिँ पेस गर्ने भन्ने पत्र आइसकेका हुनाले तुरुन्तै ती पेस गर्नतर्फ लागेका छौँ। तिनीहरूको काम पनि हामीले फागुन लास्टदेखि चाहिँदेखि सुरु हुन्छ। त्यसैले हाम्रो राखेको लक्ष्यभन्दा अझै चाहिँ बढ्ने चाहिँ सम्भावना देखिएको छ। गत आर्थिक वर्ष कति चाहिँ पिच गरेको थियो हामीले, कति गराएको छ? गत आर्थिकको ठ्याक्कै त डाटा मलाई थाहा भएन। हामीले गत आर्थिक वर्षमा त्यही 13-14 किलोमिटर जति कालोपत्रे र केही 25-26 किलोमिटरसम्म ग्राभल गरिएको अवस्था थियो।